राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सांसदको शपथ लिन रोक लगाउनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अमेरिकी नागरिकता लिएपछि निष्क्रिय भएको नेपाली नागरिकता प्रयोग गरेको भन्दै उनको सभापति पद समेत खारेज गर्न माग गरिएको छ। चितवन 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित लामिछाने विरुद्ध युवराज पौडेलले एकल तथा अधिवक्ताद्वय रविराज बसौला र नानीबाबु खत्रीले संयुक्त रिट दर्ता गराएका हुन्। उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, निर्वाचन आयोग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, गृह मन्त्रालय र मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएका छन्। सर्वोच्चले बुधबार रिट दर्ता गर्दै पुस 6मा सुनवाईका लागि संवैधानिक इजलासको पेशी तोकेको छ। रिटमा लामिछानेले सन् 2014मा अमेरिकी नागरिकता लिएपछि निष्क्रिय भएको नेपालको नागरिकता प्रयोग गरी राजनीतिक दल गठन गरेको र नेपाली राहदानी लिएको दावी गरिएको छ। निवेदक पौडेलले नेपाली नागरिकता नै नभएका लामिछानेलाई स्वतन्त्र पार्टीको सभापति र साधारण सदस्यता समेत दिन नमिल्ने तर्क गरेका छन्। लामिछानेको नेपाली र अमेरिकी राहदानीका प्रतिलिपि दुवै पक्ष सर्वोच्च अदालतमा बुझाएका छन्। लामिछानेले सन् 2014 मार्च 5 अर्थात् 2070 फागुन 21मा अमेरिकी राहदानी लिएको देखिन्छ। त्यसैमा नेपालको भिसा लगाएर नेपाल आएका उनले पुरानो नागरिकता प्रयोग गरेर 2015 मे 27 अर्थात् 2072 जेठ 13मा नेपालको राहदानी लिएको रिट निवेदकहरूको भनाइ छ। सरकारी निकायलाई गुमराहमा राखेर राहदानी लिएका छन्। पौडेलले भने नेपालको राहदानी लिने बेला अमेरिकी नागरिकका हैसियतमा नेपालमा बसिरहेका थिए। उनले सन् 2018मा मात्रै अमेरिकी राहदानी र नागरिकता परित्याग गरेका थिए। अधिवक्ता द्वय बसौला र खत्रीले पनि लामिछानेको संसद पद कायमै रहे संविधान, कानुन र नियमावली विरुद्ध हुने जिकिर गरेका छन्। लामिछानेले संसद सदस्यको हैसियतले शपथ लिने र आफू अनुकूल ऐन नियम संशोधन गर्न पहल कदमी समेत गर्न सक्ने भएकाले अन्तरिम आदेश मार्फत रोक लगाउन उनीहरूले माग गरेका छन्। लामिछानेले नागरिकता ऐन 2063 को दफा 11 बमोजिम पुनः नेपाली नागरिकता नलिएको हुँदा निज अमेरिकी नागरिक हुनु पूर्वको अर्थात् 2050 सालको नागरिकता प्रयोग गरी दल दर्ता गराउने कार्य आयोगको त्रुटिले भएको हो भने सो त्रुटि तत्कालै सच्चाई लामिछानेको उक्त दलको सदस्यता तत्कालै खारेज गरियोस् रिट निवेदकहरूको माग दाबी छ। आयोगबाट उनको सभापति पद र साधारण सदस्य खारेज गर्न रिटमा आदेश माग गरिएको छ। आयोगमा माग गर्दा सुनवाई नगरी कानुनी शासनको उल्लङ्घन गरिएको पौडेलको भनाइ छ। संविधान र ऐनले मतदान गर्ने, उम्मेदवार बन्ने र राजनीतिक दल खोल्ने अधिकार नेपाली नागरिकलाई मात्रै प्रदान गरेकोमा आयोगले त्यसको उल्लङ्घन गरेको दाबी रिटमा छ। आयोगले लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, सदस्य, मतदाता र निर्वाचनमा उम्मेदवार हुन समेत दिएको छ। रिटमा भनिएको छ, नागरिकता नभएको व्यक्तिप्रति यसरी उदार हुनुपर्ने वा निजलाई कानुन विपरीत विशेष हैसियत प्रदान गरी दलको सदस्य र सभापति हुन छुट दिनुपर्ने कुनै कानुनी आधार आयोगसँग नभएको रिटमा उल्लेख छ। नागरिकता ऐन 2063 अनुसार कुनै नेपाली नागरिकले विदेशी नागरिकता लिएर पछि परित्याग गर्दा स्वत नेपाली नागरिक हुँदैनन्। दफा 11 अनुसार त्यसका लागि 2वटा शर्त पूरा गर्नुपर्छ। पहिलो, त्यो व्यक्ति नेपालमा आएर बसोबास गरेको हुनुपर्छ। दोस्रो, विदेशी नागरिकता त्यागेको निस्सा जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुपर्छ। तर रवि लामिछानेले अमेरिकाको नागरिकता त्यागेको निस्सा पेश गरेर फेरि नेपाली नागरिकता पाउन निवेदन नदिएको रिट निवेदकको दाबी छ। निवेदनमा भनिएको छ, रवि लामिछानेले ऐनको दफा 11 बमोजिम कुनै पनि कार्य गरेको नदेखिँदा निज हाल नेपाली नागरिक होइनन्। यो तथ्यलाई लामिछाने स्वयंले स्वीकारेका छन्। युवराज सफलको रिटमा रविले नागरिकता ऐनका साथै नियमावलीको नियम 11 को पालना नगरेको दावी गरिएको छ। उक्त नियममा विदेशी नागरिकता त्यागेर फेरि नेपाली नागरिक हुन चाहने व्यक्तिले निस्सासहित सम्बन्धित जिल्ला प्रशासन कार्यालय वा मन्त्रालयमा निवेदन दिनुपर्ने र निवेदन दर्ता भएको दिनदेखि पुरानै नागरिकतामा रहेको विवरण सहितको प्रमाणपत्र जारी हुने उल्लेख छ। दुवै रिटमा रविले पुरानो नागरिकताका आधारमा दल खोलेर पाएको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद र चितवन 2बाट चुनाव जितेर बनेको सांसद पद खारेजीको माग गरिएको छ। उनलाई सांसदको हैसियतमा कुनै काम गर्न नदिनु भनी अन्तरिम आदेशको माग छ। युवराज सफलको रिटमा रविमाथि निर्वाचन कसुरमा कारबाही समेत माग गरिएको छ। उनी सहितको समूहले निर्वाचन आयोगमा पनि रवि विरुद्ध उजुरी दिएका थिए। त्यसको स्पष्टीकरणमा रविले अमेरिकाको नागरिकता लिएको र पछि त्यागेको स्वीकारेकाले उनले विदेशी नागरिकता लिएको विषयमा विवाद छैन। तर आफ्नो नागरिकता नेपाल सरकारले रद्द नगरेको उनको जिकिर छ। मैले आफ्नो नेपाली नागरिकता प्रमाणपत्र वैधानिक रूपमा त्यागेको थिइनँ, न त नेपाल सरकारले मेरो नागरिकताको प्रमाणपत्र रद्द नै गरेको छ। रविको स्पष्टीकरणमा भनिएको छ, नागरिकता त्यागको प्रक्रियामा नै नगएको अवस्थामा पुनः नागरिकता प्राप्त गर्नुपर्ने अवस्था नै नरहेको स्पष्ट पार्न चाहन्छु।
उनले फागुन 10, 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकताको प्रमाणपत्र लिएका थिए। अध्ययन र रोजगारीको सिलसिलामा अमेरिका पुगेका उनले 2014 फेब्रुअरी 21मा त्यहाँको नागरिकता लिएका थिए। त्यसको करिब 3 वर्षपछि नेपाल फर्किएका उनले नेपालमै बसोबास गरेर सञ्चारकर्म गर्न थाले। त्यसक्रममा नागरिकता विवाद उठेपछि 2075 जेठ 4मा नागरिकता परित्यागका लागि काठमाडौँ स्थित अमेरिकी दूतावासमा निवेदन दिए। करिब 40 दिनपछि अमेरिकी सरकार डिपार्टमेन्ट अफ स्टेटले निवेदन स्वीकार गरेको भनी प्रतिउत्तर समेत दिएको रविले बताएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा आगामी 6 पुसमा हुने प्रारम्भिक सुनवाईले रविले अमेरिकी नागरिकता लिनुअघि लिएको नेपाली नागरिकता वैधानिक रहेको वा नरहेको टुङ्गो लगाउनु पर्नेछ। यदि अदालतले नागरिकता खारेज हुने व्याख्या गरेमा रविले राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गर्दा र चितवन 2मा मनोनयन दर्ता गर्दा पेश गरेको नागरिकताको प्रमाणपत्र अवैधानिक हुने गृह मन्त्रालयका एक अधिकारी बताउँछन्। रविले भने विदेशको नागरिकता लिएको जानकारी गराएमा मात्रै सरकारले नागरिकता रद्द वा बदर गर्न सक्छ। सम्बन्धित व्यक्तिले सूचित नगरेको अवस्थामा सरकारले नागरिकता रद्द गर्न नसक्ने दावी गर्दै आएका छन्। न मैले आफ्नो नागरिकता परित्याग गरी पाऊँ भनी कहिले निवेदन दिएको थिएँ, न नेपाल सरकारले मेरो नागरिकता रद्द वा बदर गरेको छ। निर्वाचन आयोगमा बुझाएको स्पष्टीकरणमा भनेका छन्। आफूले नेपाली नागरिकता परित्याग नगरेको, सरकारले खारेज पनि नगरेकाले नयाँ नागरिकताको प्रमाणपत्र लिनु नपर्ने उनको दाबी छ। नेपालको कानुनले नागरिकता विहीनताको परिकल्पना समेत नगरेको हुँदा मेरो राष्ट्रियतामाथि उठाइएको प्रश्न नेपालको संविधान, प्रचलित अन्य कानुनको समेत विपरीत छ, उनले स्पष्टीकरणमा भनेका छन्। हेरौँ रवि लामिछानेको नागरिकता विवादले कुन मोड लिन्छ। हवस् त आजलाई भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। अहिले भने म पनि बिदा हुन्छु। नमस्कार।